नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनलाई लिएर अहिले यो कोरोना सङ्क्रमण र अहिलेको परिस्थितिमा कङ्ग्रेसको महाधिवेशन समयमै हुन्छ कि हुँदैन भन्ने विषयमा कङ्ग्रेसभित्र पछिल्ला केही नेताहरूले आशंका गरिरहेको अवस्थामा 14औं महाधिवेशनको तयारी, कङ्ग्रेसको आगामी नेतृत्व कस्तो हुनेछ भन्ने विषयमा कुराकानी गर्नेछौँ। साथै कोरोना सङ्क्रमणको समयमा सरकारले गरिरहेको काम कारबाही कस्तो छ र कस्तो हुनुपर्छ, सरकारले चुकेका ठाउँहरू कुन हुन् र सरकारले राम्रो कसरी गर्न सक्छ भन्ने विषयमा पनि केन्द्रित रहेर आज देखापट्टि विशेषमा हामी कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हामीले निम्ति आएका छौँ संविधान सभाका सदस्य तथा नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा। यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। अब पछिल्लो केही दिन यता कङ्ग्रेसभित्र एउटा नयाँ छलफल के चलेको छ, नेताहरूले के भनिराख्नेको सुनिँदैछ भने फागुनमा महाधिवेशन सम्भव हुँदैन कि भन्ने कुरा बाहिर आउँदैछ। यसतर्फ कङ्ग्रेस उन्मुख भएको हो? अब काङ्ग्रेसको अधिवेशन हुनका आफ्नै प्रक्रियाहरू छन्। तपाईँलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, हाम्रो एउटा क्रियाशील सदस्य, नेपालीमा त्यसलाई सक्रिय सदस्य पनि भन्छौँ हामी, त्यो चाहिँ हामीले 6743 वटा ओडामै प्रत्येक ओडामा पहिला जति थियो त्यसको डबल गरेर अहिले 50% थपेर जति थियो 100% थपेर वितरण गर्ने कामहरू सुरुवात गरेका थियौँ। कतिपय जिल्लाहरूमा हाम्रो पार्टीको समायोजन असाढमा भइसक्नुपर्ने, साउनमा भइसक्नुपर्ने अहिलेसम्म भएको छैन। 2 नम्बर प्रदेशका कतिपय जिल्लाहरूमा समायोजनको कुरा भएको छैन। समायोजन भइसकेपछि क्रियाशील सदस्य प्रत्येक ओडामा रिन्यू गरेर नयाँ तिनीहरूलाई दिएर त्यसलाई हामीले क्षेत्रीय समिति, पहिला त ओडाबाट गाउँपालिका, पालिकाबाट क्षेत्रीय समिति, क्षेत्रीय समितिबाट जिल्ला समिति, जिल्ला समिति हुँदै केन्द्रीय समितिमा पठाइन्छ र केन्द्रीय निर्वाचन समितिले अनि त्यो आएको लिस्टलाई प्रत्येक ओडामा फेरि तपाईँहरू मतदाता बन्नुभयो है भनेर पठाउने प्रचलन हुन्छ। त्यो पठाइसकेपछि त्यो मतदातामा दाबी विरोध गर्ने टाइम हुन्छ। अनि त्यो दाबी विरोध गरिसकेपछि तिनीहरू हाम्रा मतदाता हुन्छन् र अनि तिनीहरू हाम्रा भोटर्स लिस्टमा नाउँ लेखिएपछि हाम्रा भोटर्स हुन्छन्। अहिलेसम्म हाम्रो समायोजन भएको छैन। अब मङ्सिरमा जिल्ला अधिवेशन, गाउँ अधिवेशन, प्रदेश अधिवेशन, क्षेत्रीय अधिवेशन सम्पन्न गर्नुपर्ने हामीले पहिला रुटिन लेखाएका थियौँ। अहिलेको असोज भइसक्यो, अहिलेसम्म समायोजन भएको छैन। कतिपय जिल्लामा सभापतिहरू नै कोरोनाले एकदम ग्रस्त हुनुहुन्छ। हाम्रो महामन्त्री नै अहिलेबाट त्यो रोगबाट आक्रान्त हुनुहुन्छ। छिटो उहाँको स्वास्थ्य लाभको कामना पनि गर्छु। कतिपय केन्द्रीय सदस्य हुनुहुन्छ। यो सबै कुरा हेर्दाखेरि मलाई के लागेको छ भने हामीले घोषणा गरेको फागुनमा केन्द्रीय महाधिवेशन हुने सम्भावना आजका मितिबाट क्षीण भएर गएको छ। कुनै नेताले हुन्छ भने पनि अब सम्भावना छैन। यसमा कारण के देखाइएको छ भने कोरोना भन्दा पनि संविधानको व्यवस्था अनुसार जुन 6 महिना लम्ब्याउन सक्ने भनेर भनेको छ, त्यो व्यवस्थालाई टिकेर सभापति देउवाले 6 महिना आफ्नो कार्यकाल लम्ब्याउन खोजेको हो भन्ने आवाज चाहिँ सशक्त छ कङ्ग्रेसभित्र। दुईटा कुरा छ। त्यो आवाज अब 1 वर्ष हाम्रो 5 वर्ष हो, 4 वर्ष अवधि हो, 1 वर्षसम्म हाम्रो विधानले दिएको पार्टीको विधानले त्यो हामीले थपिसक्यौँ। फागुनबाट चैतबाट भन्नुहोस् न, थपिसक्यौँ। अब हामीसँग विधान तयार अधिवेशनलाई सार्ने ठाउँ छैन। तर संविधानमा हामीले के लेखेका छौँ भने विषम परिस्थितिमा त्यसलाई 6 महिना फेरि सार्न सक्ने प्रावधान हामीले उल्लेख गरेका छौँ। त्यो सार्दाखेरि हाम्रो चैतमा अधिवेशन भएको 5 वर्ष पुग्छ। चैतको 6 महिनाले झन्डै भदौसम्म पुग्ने सम्भावना छ। अब कुनै पनि विकल्पहरू प्रयोग हुन सक्ने ठाउँहरू भएन। कोरोना यसै गरी बढ्दै गयो। पार्टीको समायोजनहरू समयमा भएनन्। नेतृत्वहरू अहिले यो समायोजन सक्ने र पार्टीलाई जुमबाट सबै काम गर्न सक्ने, हेर्नुहोस् हामी मिटिङ गरिरहेका छौँ। कहिले सभापतिले सम्बोधन गर्नुभएको छ, कहिले उपसभापतिहरूले सम्बोधन गरेका छन्, कहिले केन्द्रीय सदस्यहरू जुमबाट गाउँ गाउँमा यस्तो हतार देखिएको छ नेताहरूमा। त्यहीबाट पनि हामी जिल्ला जिल्लाबाट अधिवेशनका प्रक्रियाहरू, गाउँ अधिवेशन, प्रदेश अधिवेशन, पछि जिल्ला अधिवेशनबाट महाधिवेशन प्रतिनिधिले त्यहीँबाट भोट हाल्ने प्रक्रिया पनि हामी सुरु गर्न सक्छौँ नि। तर त्यो बारेमा पनि सेन्ट्रल कमिटीमा छलफल हुन सकेको छैन। यो चाहिँ तपाईँको आवश्यक देखिन्छ। नेताहरू घोषणा गर्नुभएको छ आफैलाई। तर मलाई तपाईँलाई अनुरोध गर्छु, 14औं महाधिवेशन पनि काङ्ग्रेसको एउटा गुटले अर्को गुटलाई जित्ने, एउटा गुटले अर्को गुटलाई हराउनेमा मात्रै सीमित भयो भने अहिले देशमा भएको निराशा, देशमा भएको
राजनीति अस्थिरता, देशमा भएको भ्रष्टाचार, बुद्धिजीवीमा एउटा पैदा भएको अविश्वास, त्यसलाई जित्ने खालको अधिवेशन हुनुपर्छ र त्यस्तो भावनाको विकास 14औं अधिवेशन हो भने मात्रै काङ्ग्रेसको अधिवेशनको औचित्यता पुष्टि हुन अब सक्छ। यहाँले भन्ने जस्तै कतिपय भर्चुअल बैठकहरूमा पनि गुटकै बैठक हुने, गुटले एउटा निष्कर्ष निकाल्ने र त्यसलाई चाहिँ अब कार्यान्वयन गर्नुपर्छ। केही दिन अघि त आमरण अनसन पनि बस्ने भनेर निर्णय भयो हैन। तपाईलाई अनुरोध गरेँ, यो चाहिँ म एउटा मान्छेलाई मात्रै, पार्टी सभापति अथवा महामन्त्री अथवा उपसभापति वरिष्ठ नेतालाई मात्रै दोष दिन्न, सबैको दोष छ। समयमा हामी केही नगर्ने, समय घड्किएपछि एउटाले अर्कोको आलोचना गर्नेमा हामी केन्द्रित रह्यौँ, सबै पार्टीका साथीहरू। यो वास्तवमा हामी सबैका लागि दुःखदायी समाचार हो। देश हेर्नुहोस् यस्तो अवस्थामा पुगेको छ। 2.5 वर्षको अवधिमा सरकार बनेपछि जनताको जुन अपेक्षा थियो संविधान सभापछि बनेको सरकारबाट देशमा एउटा शान्ति कायम होला, समृद्धि कायम होला, भ्रष्टाचारको अन्त्य होला, जनताले एउटा सुशासनको अनुभूति पाउलान्, विकास निर्माणका गतिहरू एउटा गतिमा रफ्तार हुनेछन्, आर्थिक समृद्धि हुनेछ, लगानीको वातावरण सिर्जना भएको छ, नयाँ उद्योग धन्दाहरू खोल्नेछन्, भएका उद्योग धन्दाहरू बन्द हुने छैनन् भन्ने जुन अपेक्षा थियो, अहिले झन् कोरोना त 6 महिनादेखि भएको, त्यो बेलासम्म पनि हेर्नुहोस् यति नेपालको इकोनोमिक अवस्था त यति डाउन भएको छ। तपाईहरू कसरी मिडिया धानिरहनु भएको छ त्यतातिर म गइनँ, तर हेर्नुहोस् धेरै मान्छेहरू अहिले 50 झन्नै 40 लाख मान्छेहरू विदेशबाट नेपाल आउनु भएको छ। उहाँहरू रोजगारी घुमेर आउनु भएको छ। उहाँहरूलाई हामीले एउटा रोजगारीका अवसरहरू उपलब्ध गराउन सकेका छौँ। अब अर्को वर्ष आर्थिक रूपमा हेर्नुहुन्छ भने रेभिन्यूबाट चलेको मुलुक त्यो पैसा आउने अवस्था पनि छैन। हिजोसम्म विदेशी दात्री मित्र राष्ट्रहरूले सहयोग पनि गर्थे, भारतले गर्थ्यो होला, चीनले गर्थ्यो होला, अमेरिकाले गर्थ्यो होला, फ्रान्सले गर्थ्यो होला, जापानले गर्थ्यो होला। अब ती देशहरू आफै तपाईँको आक्रान्त छन् रोगबाट, उनीहरू सहयोग गर्ने अवस्था छैनन्। त्यो बेला हाम्रो इन्कम सोर्स केही छैन, तपाईँको भाका उद्योग धन्दाहरू बन्द छन्। यो बेला प्रधानमन्त्रीको एकदम टुँडी खेलबाट कड्किएको भाषण सुनेर मान्छेहरू खुसी हुने अवस्था छैन। भाषण कड्किएर गर्नु होला, तर देश संविधान जारी भएको 5 वर्ष पुगेर 6 वर्ष भयो। 6 वर्षको उपलब्धिमा हाम्रा नेताहरूको अनुहारमा वास्तवमा गणतन्त्र के हो भन्ने टक्क अनुहार हेर्दा देखिनुपर्नेमा राष्ट्रपति तपाईँको हिजोको राजाभन्दा पावरफुल भएर बस्नुपर्ने, करोडौँको तपाईँको कार्पेट उहाँलाई चाहिनुपर्ने, मन्त्री निवासमा जिम खाना चाहिने, यतिखेर मन्त्रीहरू मन्त्री क्वार्टरमा बसेर भाडा लिने, त्यसपछि माननीयहरू आफ्ना घरमा बसेर घर भाडा लिने, यो पद्धतिको विकास अहिले हुन थाल्यो। नेपालको इतिहासमा सायद तपाईँको यति भ्रष्ट भएको इतिहास कहिल्यै थिएन। तर देख्नुभयो अख्तियार संवैधानिक आयोगहरू एकदम निष्क्रिय भएर बेइज्जतीपूर्वक आयोगका आयुक्तहरू अहिले हट्नुपर्ने अवस्था सिर्जना भएको छ। यहाँले मैले कङ्ग्रेसमा जोडेको थिएँ, यहाँले प्रवेश गरिहाल्नु भयो। यसैमा थप्न खोजेँ, मैले एकछिन पछि प्रवेश गराउन चाहेको थिएँ। यहाँ पनि संविधान लेख्ने एकजना सभासद हो होइन, त्यस कारणले अहिले धेरैको भनाइ के छ भने मधेसमा त हिजो विरोधै भयो, विगतमा कालो दिवस मनाइन्थ्यो, यसपालि स्वरूप परिवर्तन गरेर दिवस मनाइएको छ, के अरे विरोध गरिएको छ। संविधान लेख्नेहरू पनि सन्तुष्ट छैनन्, संविधान अनुमोदन गर्नेसँग पनि मैले यसै छलफलमा पूर्व राष्ट्रपतिज्यूसँग कुरा गरेँ, उहाँको पनि त्यति विश्वस्त आवाज देखिएन कार्यान्वयनको विषयलाई लिएर। प्रतिपक्ष पनि छैन, सरकारमै रहेका पनि कतिपय यही भनिरहेका छन्, मुख्यमन्त्रीहरू सन्तुष्ट छैनन्। काम त सबैले गर्नुपर्ने हो नि। हामीले संविधान उत्कृष्ट भनेर जारी गर्यौँ, तर कामको विषयलाई लिएर अब आरोपै आरोप छन्। यसरी त न संविधान बलियो हुन्छ न संहिता बलियो हुन्छ। सही कुरा गर्नुभयो। यसको मुख्य दायित्व भनेको हेड अफ द गभर्मेन्ट र हेड अफ द स्टेटको हो। हेड अफ द गभर्मेन्ट र हेड अफ द स्टेट पावर डिसेन्ट्रलाइज गर्नुपर्नेमा सबै पावर आफू तल्लीन रहनु। प्रधानमन्त्रीलाई के त्यस्तो चाहिएको छ कि जो अधिकारै दिन खोज्नुहुन्न, यदि यहाँले भन्नुभयो जस्तो हो? म तपाईँलाई अनुरोध गरेँ, त्यही देखियो नि। अहिले किन प्रधानमन्त्रीलाई अरूले छोडेका मन्त्रालय आफैले जिम्मेवारी लिनुपर्ने भयो? देशको इकोनोमिक अवस्था, उहाँका सल्लाहकारहरू सबै मन्त्रीहरू सल्लाहकार हुन्। किन तपाईँका चुनाव हारेका र गलत मान्छेहरूलाई ल्याउनु पर्ने बाध्यता उहाँमा सिर्जना भयो? किन बदनाम हुनु पर्यो? किन आफ्ना मान्छेलाई मात्रै नियुक्ति गर्नु पर्यो? उहाँले जो तपाईँको जुलुस लाएर उहाँको जिन्दाबाद भनेर उहाँ हिँड्छन्, ती मान्छे मात्रै नियुक्तिको प्रक्रिया गएका छन्। पार्टीभित्र पनि गुटको एउटा कार्यालय जस्तो मात्रै प्रधानमन्त्री निवास भएको छ। प्रधानमन्त्रीजीलाई बाहिर के चाहन्छ? यहाँले यसो भनिरहँदा वामदेव गौतम र नारायण काजी श्रेष्ठकै कुरा गरौँ, जो मन्त्री बन्ने चर्चामा पनि हुनुहुन्छ, जो यहाँले पनि अनुसार हारेर पनि राष्ट्रिय सभामा जानुभएको छ। उहाँहरू प्रधानमन्त्रीको नारा लगाउनेवाला त होइन, तपाईलाई अनुरोध गरेँ, जिन्दाबाद भन्ने पक्षको व्यक्ति त होइन। तर जुन दिनसम्म वामदेव गौतमले प्रधानमन्त्रीको पक्षमा आएर सचिवालयमा
समर्थन गर्नु भएन तबसम्म वामदेव गौतमलाई राष्ट्रिय सभामा प्रधानमन्त्रीले सिफारिस गर्नु भएन। म तपाईँलाई यो पनि अनुरोध गर्न चाहन्छु। एउटा संविधान एउटा कुरा छ, नैतिकता अर्को कुरा छ। 5 वर्षसम्म उहाँहरूलाई जनताले, म पनि उहाँसँगै पराजित भएको मान्छे हो, मलाई अहिले हतार छैन। 5 वर्ष जनताले हामीलाई पराजित गरेका छन्। उहाँहरू नभइकन मुलुक नचल्ने अवस्था कसरी सिर्जना भयो? वामदेव गौतम, नारायण काजी अथवा त्यो वडा सदस्य हार्नु भएको साथी एकजनालाई राष्ट्रिय सभामा ल्याउनु भएको छ, सिन्धुपाल्चोकबाट वडा सदस्य हार्नु भएको, 2टा मेयर हारेको मान्छेले ल्याउनु भएको छ, प्रदेशमा हारेको मान्छेले ल्याउनु भएको छ, प्रदेशमा हारेको अर्को साथीलाई प्रदेश प्रमुख बनाउनु भएको छ, मेयरमा हारेको झापाकै अर्को साथीलाई, झापाकै अर्को मान्छेलाई तपाईँले देख्नुभयो रेल विभागको प्रमुख बनाउनु भएको छ। नेपाल एयरलाइन्सको प्रमुख हिजोको सचिव 2064-65 काठमाडौँको सिडिओ भएको सुशीलजी, मलाई नै उहाँको अहिले पनि सही छ जेलमा हाल्नेमा थुन्नमा लाँदाखेरि सुशील घिमिरे अहिले नेपाल एयरलाइन्सको चेयरम्यान हुनुहुन्छ, यहाँ ल्याउनु भएको छ। अहिले नेपालमा बाहिरबाट आउने यात्रीहरू ल्याउँदाखेरि अरबौँको कमिसनका खेलहरू भएका छन्। किन यस्तो गर्नु पर्यो प्रधानमन्त्रीज्यूलाई? औषधि किन्नका लागि उप प्रधानमन्त्रीजी आफै इन्भल्भ भएका कुराहरू आउन थालेका छन्। सिनोफर्मा भन्ने एउटा फर्मा चाइनाबाट, त्यसको सोल्स एजेन्ट नेपालमा दर्ता नभइकन त्यो सोल्स एजेन्टका तपाईँको यहाँ एजेन्ट पनि उप प्रधानमन्त्री र अन्य मन्त्रीका सन्तानहरू नभइकन नेपालमा आर्मीलाई त्यो एजेन्ट प्रमाणित नभइकन सामान किन्न दिएन। नेपाल आर्मी जस्तो एउटा स्वच्छ नेपालको इतिहासमा बचेको संस्था छ भने न्यायपालिका र आर्मी भन्ने थियो। यिनीहरूलाई विवादमा ल्याउने काम भएको छ। एकातिर हेड अफ द स्टेट राष्ट्रपतिलाई विवादमा प्रयोग गरियो, अर्कोतिर न्यायपालिकामा देख्नुभयो। यहाँले भन्नुभएका कतिपय कुराहरूमा मध्ये जस्तो राष्ट्रपतिकै कुरा गर्नुभयो, नारायण काजी श्रेष्ठकै कुरा गर्नुभयो, वामदेव गौतमकै कुरा गर्नुभयो, उहाँहरूको स्वविवेक छैन। तपाईँ पनि अहिले पराजित भएको अवस्थामा मसँग कुराकानी गरिराख्नु भएको छ। तपाईँलाई अफर आयो भने तपाईँ जानुहुन्छ कि हुन्न? म विनम्रता कि नआएर मन्जीजी अफर नआएर तपाईँसँगै भने यो सार्वजनिक मिडियामा मेरो अभिव्यक्ति सबै नेपालीहरूले सुनुन्। अभिव्यक्ति के अरे मलाई अफर आए पनि म त्यो ठाउँमा अहिले जान्न। मलाई 5 वर्षका लागि जनताले तँ अहिले अयोग्य भइस्, तँले जित्न सकिनस् भनेर निर्वाचनबाटै पराजित गरेका हुन्। भलै मैले पराजित हुने बित्तिकै मैले मेरो निर्वाचित हुने साथीलाई फुलका माला लिएर गएर उशृङ्खलता, उदण्डता, असहिष्णुता र अदूरदर्शी काम र संविधानलाई मिच्ने कामहरू नगर्नुहोस्, त्यो बेला तपाईँहरूले जितेको सार्थकता पैदा हुन्छ भनेर भनेको थिएँ। त्यो साथीलाई मात्र भनेको होइन, बहुमत ल्याउने दललाई पनि भनेको हुँ। बहुमत ल्याउने दलले अहिले गरेका काम क्रियाकलाप हेर्दाखेरि नेपाली नागरिकका जसले मतदान गर्नुभयो उहाँहरू एकचोटि हात धुने चलन छ नि, अहिले कोरोना लाग्छ भनेर 10 चोटि चाहिँ गलत मान्छेलाई हामीले भोट हाल्यौँ भने हात धुन उहाँहरू थाल्नु भएको छ। र कहिलेकाहीँ त आफ्नो हात आफैले थोक्नुहुन्छ भन्ने पनि मैले सुन्न आएको छु। गलत मान्छेलाई भोट हाल्यौँ भनेर उहाँहरूलाई पीडा भएको छ। अहिले देशव्यापी तपाईँको निर्वाचन क्षेत्रमा त्यस्तो भएको छ? माला त तपाईँले पनि ठुलै लगेर जानुभएको थियो होइन? मैले मलाई चाहिँ गर्व होस्, मैले हार्दाखेरि पनि समृद्धिले जित्यो। एउटा राम्रो कल्चर हो। त्यसको सुरुवात चाहिँ तपाईँले गर्नुभयो या विश्व प्रकाश शर्मा लगायतका अरू व्यक्तिहरू पनि मैले गरे जस्तो लाग्छ। मलाई खुसी पनि, म कृष्णजीको अलिकता नजिक बसेर पनि काम गरेको। चुनाव भनेको हार जित हुन्छ। यो देशमा नानी मैयाले जितेर कृष्ण प्रसादले हारेको मुलुक हो। 2064 सालमा तपाईँहरूले राजेन्द्र होइन विश्वदीप लिङदेल भन्ने एकजना साथीले केपी ओलीलाई झापाबाट चुनाव हराउनु भयो। जो विश्वदीप लिङदेल अहिले नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। झल्लाची पनि हार्नु भएको थियो। माधव नेपालजी जस्तो सौभाग्य सबैलाई पाइँदैन। अहिले मलाई त्यो भर्खरै उहाँहरूको इन्टरभ्यू हेरिरहेको थिएँ। तपाईँ किन वामदेवलाई चाहिँ हारेको मान्छेलाई राष्ट्रिय सभामा लगो भनेर रिसाउनुहुन्छ? किन त्यस्तो गरेको, किन लगेको भन्दा अब माधव नेपाललाई त्यो क्वेसन सोधेपछि जवाफ के दिनु? आफै हारेर 2 ठाउँमा हारेर प्रधानमन्त्री भएको मान्छेलाई त्यो क्वेसन सोधेपछि बरा उहाँले के जवाफ दिनु? मुलुकमा सबैलाई त्यो सौभाग्य मिल्दैन। तर म तपाईँलाई अनुरोध गर्छु, चुनाव हारिसकेपछि त्यो अवधिसम्म संविधानले के भन्छ होइन, नैतिकताले के भन्छ, आफ्नो नैतिकताले के भन्छ त्यो कुरा नेताहरूले विचार गर्नुपर्ने थियो। भलै केपी ओलीले पनि यति हतार गर्नुपर्ने थिएन। उहाँलाई 2/3 नजिकको सरकार थियो। वामदेव र नारायण काजी ती केही हारेका मान्छेहरूलाई नलैकन, नियुक्ति नगरिकन उहाँको सरकार, उहाँको कुर्सी डगमगाउने अवस्था थिएन। तर पनि सरकार हेर्नुहोस् 6-8 महिनादेखि त नेकपाको आन्तरिक झगडा मात्रै मुलुक फस्यो। तपाईँले यत्रो कोरोनाको बारेमा के गर्ने, कसरी आर्थिक समृद्धिका मुद्दाहरूलाई सम्बोधन गर्ने, कसरी जनताका बिहान खाने जनताले बेलुका कसरी खाने भनेर टुँडी खेलमा
पुष्पवृष्टि गर्दै जाँदाखेरि त्यो लाइनमा बसेर खान नपाउने मान्छेको बारेमा के सोच्छ भनेर प्रधानमन्त्रीले त्यत्रो हुकार गर्दा एक शब्द बोल्नु भएन। योभन्दा दुःखदायी केही हुनसक्छ? अब यो मुलुकमा यस्तो यहाँकै नजरमा यति विषम परिस्थिति देख्नुभयो र संविधान लेख्ने एकजना यहाँ पनि भएका कारणले संविधानमा संसदीय व्यवस्थाका बारेमा निकै महत्त्व दिएको छ। संसदीय व्यवस्था नेपाली कङ्ग्रेसका नेताहरूलाई थाहा छैन भन्ने कुरा भएन। अनि यति अप्ठ्यारो परिस्थितिमा तपाईँका पार्टी सभापति पटक पटक बालुवाटार जानुहुन्छ, प्रधानमन्त्रीसँग भेट्नुहुन्छ, लुसु लुसु फर्किनुहुन्छ उहाँ, अनि प्रतिपक्षी दलको नेताले गर्ने काम त्यति हो त? म तपाईँलाई अनुरोध गरेँ, मलाई हेर्नुहोस् एउटा भनाइ छ, अलिकता प्रतिपक्षी दलको नेताको बोली बुझिँदैन, अलिअलि काम चाहिँ बुझिन्छ। सत्ता पक्षको नेताको प्रधानमन्त्रीको बोली बुझिन्छ, काम बुझिँदैन भन्ने बाहिर चर्चा छ। तर हाम्रा नेताहरू व्यक्तिगत स्वार्थमा केन्द्रित हुनुभयो। हाम्रा नेता होइन, मैले तपाईँको पार्टी सभापति भनेर स्पष्ट प्रश्न गरेको छु। म यहीँ जाँदैछु। मेरो सभापति पनि व्यक्तिगत कुराहरूमा बढी अलिकता नजिक हुनुभयो कि त्यसले गर्दा पार्टीलाई घाटा हो कि भन्ने चिन्ता सबैतिर भएको छ। मैले अघि पनि तपाईँलाई इन्डाइरेक्टली भनेको थिएँ, हाम्रो अधिवेशन आउँदैछ, एउटा गुटले अर्को गुटलाई जित्ने मात्र सीमित भयो भने यो अधिवेशनको अर्थ हुँदैन। अनि पार्टीको अधिवेशन फेरि पार्टीका नेताहरूलाई नयाँ नेतृत्वमा पुर्याउनका लागि, फेरि कङ्ग्रेसलाई चुनावमा जानका लागि, पायो भने सरकारमा बस्नका लागि, नपायो भने सांसद बन्नका लागि मात्रै हो त नेपाली कङ्ग्रेसको राजनीति? यो विषम परिस्थितिमा खै त कङ्ग्रेस कहाँ छ? अब तपाईँले भन्नुभयो, यही बेला तपाईँको प्रधानमन्त्रीजीले संसदलाई विघटन होइन, संसद बन्द गरिदिनु भएको छ। अधिवेशन सकेको छ, पार्लियामेन्टमा बोल्ने ठाउँ छैन। हामीले आवाज उठाउनु पर्ने एउटा पार्लियामेन्टमा, सदनमा, अर्को सडकमा, अर्को आफ्नो निर्वाचन क्षेत्रमा हो र स्थानीय तहमा हो। सबै ठाउँमा काङ्ग्रेस चुप्प लाएर बसेको छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था नेपालको इतिहासमा काङ्ग्रेसका लागि कहिले हुने छैन। म भन्दैछु, म आवाज उठाउनु पर्ने मैले ठाउँहरू भने पार्लियामेन्ट एउटा, संसद एउटा, सडक अर्को। अहिले सडकमा जाने अवस्था छैन हाम्रो। पार्लियामेन्ट त छ, प्रदेश पार्लियामेन्ट पनि छ, प्रदेशमा पनि त्यस्तै हालत छ। त कमसेकम आफ्नो निर्वाचन क्षेत्रमा हामी जान सक्छौँ। कांग्रेस स्वयं सरकार हो नि, सत्तारूढ हो नि, स्थानीय तहको कुरा गर्ने हो भने हामी सरकारमा त नहुँला, स्थानीय तहमा पनि, तर आवाज उठाउन त स्थानीय तहमा पनि हामी सक्छौँ नि। अहिले देशमा भएको भ्रष्टाचारको बारेमा, यही कोभिडको बारेमा भएका भ्रष्टाचारको बारेमा आवाज उठाउन सक्छौँ। देशमा निर्मला हत्या भएको 2 वर्ष 3 वर्ष भयो, हत्यारा पत्ता लाऊ भनेर प्रधानमन्त्रीले भन्दा मलाई निर्मलाको हत्यारा पत्ता लाउनु छैन, राम जन्मेको पो ठाउँ पत्ता लाउनु छ भनेर बकमफुसे कुरा गरेर प्रधानमन्त्री कुद्दै हुनुहुन्छ। यी इस्युहरू हामीले जनताका बिचमा उठाएर हिँड्नुपर्ने हो। तपाईँलाई फेरि पनि भने, अहिले हामीले संविधान दिवस हिजो मात्रै मनायौँ, उर्दी लाएर प्रधानमन्त्रीजीले उर्दी लाएर मनाउनु भयो। कतिपय मान्छेहरूले होइन यो चाहिँ हामी मान्दैनौँ पनि भने। संविधान भनेको गीता र बाइबल होइन, यसलाई समयअनुसार परिमार्जित पनि गर्नुपर्छ। कतिपय भलै हामीले एउटा कुरा त गरेका छौँ नि, देशमा सबै जातको, सबै वर्गको, सबै धर्मको, हिमालको, पहाडको, तराईको सबैको संविधान निर्माण गरेका छौँ। तपाईँ भन्नुहुन्छ उपेन्द्र यादवले हिजो के भन्नुभएको छ? होइन, म उपेन्द्रजीलाई पनि संविधान बनाउँदा उहाँ हुनुहुन्थ्यो, कतिपय उहाँका मुद्दाहरू हामीले सम्बोधन गरेका छौँ न होला। ती मुद्दाहरू सम्बोधन गर्ने ठाउँ भनेको त तपाईँको उहाँ पार्लियामेन्टमा हुनुहुन्छ नि, आवाज उठाउनु सरकारमा उपप्रधानमन्त्री पनि हुनुभयो। बस्नुभयो यही संविधान अन्तर्गत। हिजो यही संविधानलाई कालो भन्ने, पद पाउने बेलामा फेरि खाने बेलामा चाहिँ यही संविधानलाई प्रयोग गर्ने। यही संविधान अन्तर्गत 2 नम्बर प्रदेशमा मुख्यमन्त्री, नजिकको मान्छे लालबाबु राउत मुख्यमन्त्री हुनुहुन्छ। मुख्यमन्त्री र मन्त्रीहरू सबै उहाँहरूकै छन्, सत्तामा त उहाँहरू हुनुहुन्छ। अहिले जनतालाई कति दिनसम्म यसरी हामी ढाँटेर बस्छौँ? हेर्नुहोस्, तराईका जनता नेपालको राजनीतिमा ठुलो योगदान छ। एउटा खुला सीमा भए ठाउँमा उहाँहरूले त्यसलाई चाहिँ सीमामा पुलिसको जस्तो काम गरेर बस्नु भएको छ। तराईको मान्छेहरू सीमाको रक्षा गरेर बस्नु भएको छ। ती जनताहरूलाई हामी सम्मान गर्न चाहन्छौँ, तर ती जनताका नाउँमा भोट मात्रै माग्ने अनि आफू सत्तामा गएर कमाउने काममा मात्रै केन्द्रित हुन तराईको राजनीति केन्द्रित भयो भने त्यो धेरै दिन टिक्ने भयो। त नामले त अब उहाँहरू राष्ट्रिय पार्टी बनिसक्नुभयो, नेकपा र कङ्ग्रेसको विकल्पमा उहाँहरूले आफूलाई उभ्याउनु भएको छ। अब नेकपा र कङ्ग्रेसले देश चलाउन सक्दैन, यो प्रश्न पनि प्रसङ्गवश जोडिहाले है। त्यसको विकल्प जसपा मात्रै हो भन्ने कुरा छ, कति विश्वस्त हुनुहुन्छ? अब यो चाहिँ के हो भने, राजनीति गर्नेले काहीँ न काहीँ आशा नराखिकन राजनीति गर्दैन। हिजो 1 सिट 2 सिटमा जित्ने परिवार दलले पनि त्यसै भन्थ्यो। अहिले 1 सिट जितेर बाबुरामजी त्यहाँ जानुभएको छ, उहाँले पनि त्यही भन्नुहुन्छ। जनतामा आशा गर्ने ठाउँहरू छ, तर हामीले उहाँहरूको सत्तामा जाँदाको, प्रतिपक्षमा बस्दाको अवस्था मधेसबाहेक दलको हेरेका छौँ। वारी खाना खाएर पारी गरेर ढुङ्गा हानेको पनि हामीलाई थाहा छ। तर सिधा नेपाली
तराईवासी जनताहरूको लागि अपमान गरेर आफू सत्तामा जाने बाटो मात्र भर्याङ मात्र निर्माण गर्नुभयो भने तपाईँहरूको यो देखाएको राष्ट्रवाद धेरै दिन टिक्दैन र तपाईँहरूले देखाएको लालीपप केही दिनमा पानी परेपछि सधैँ उदाङ्ग हुनेछ र तपाईँहरूको असली अनुहार फेरि जनताको बिचमा जानेछ। पदका लागि जतिखेर जे पनि गर्नुहुन्छ, पार्टी पनि फोर्नुहुन्छ, जात पनि भन्नुहुन्छ, धर्म पनि भन्नुहुन्छ, क्षेत्र पनि भन्नुहुन्छ, वर्ग पनि भन्नुहुन्छ, सम्प्रदाय पनि भन्नुहुन्छ, तर अब जनता त्यसमा सधैँ पछि लाएर बस्ने अवस्था छैन। यहाँले उहाँहरूमाथि खास गरी मधेस केन्द्रित भएर राजनीति गर्ने पार्टीका नेताहरूमाथि यो आरोप लगाइरहँदा कि कङ्ग्रेसभित्र परिवारवाद छैन, तपाईँका पार्टीका सभापतिको सम्झिने अहिलेसम्म जापानको राजदूत त भइराख्नु भएको छ, कति परिवर्तन भयो। अरू पार्टीका नेकपाको कुरा गरौँ अनि यो परिवारवादको कुरा आउँदा मधेसवादी दललाई मात्रै आरोप लगाउने, तपाईँहरूका पनि नेताहरूका कसैका श्रीमती सांसद छन्, कसैका सम्धिनी छन्, कसैका भाइ भतिजा छन्। परिवारवाद त मधेसवादी दल जतिकै कङ्ग्रेस र नेकपा पनि छ नि। बडा ठिक भन्नुभयो तपाईँले, यो एकदम ठिक हो। हामीले हिजो नीतिका मान्छे ल्याउने भए नेताका ल्यायौँ, नेताका ल्याउनेमा नाताका ल्यायौँ, नाताका ल्याउनुको सट्टा हामीले दाताका ल्यायौँ, जनप्रिय खोज्यौँ न धनप्रिय खोज्यौँ। त्यसैको परिणाम आज राजनीतिप्रति वितृष्णा पैदा भएको छ। सबै नेताहरू आफ्नो स्वार्थमा केन्द्रित भए। हाम्रो सभापति तपाईँले भन्नुभयो, सासूको कुरामा जानुभयो भने तपाईँले भन्नुभयो, प्रधानमन्त्रीजीलाई राष्ट्रपतिलाई कसरी बलियो बनाऊ उहाँभन्दा त केही छैन। राष्ट्रपति र उहाँको बिचको सम्बन्ध हामीलाई एकदम राम्रो हुनुपर्छ, थाहा छ। हेड अफ द गभर्मेन्ट र हेड अफ द स्टेटको बिचको सम्बन्ध असाध्यै राम्रो हुनुपर्छ, जोसुकै होस्। त्यो प्रधानमन्त्री केपी ओली, विद्या भण्डारी नभए संविधानले दिएको स्पष्ट अधिकार छ, त्यसमा जाँदैछु। प्रधानमन्त्रीजी उहाँलाई कसरी बलियो बनाउने भनेर केही पर्दाखेरि राष्ट्रपतिलाई प्रयोग गर्ने भन्नुभयो, पार्टीको आन्तरिक झगडा पनि। अनि हाम्रो पनि तपाईँले अघि नै भनिसक्नुभयो, एकजना मान्छेको बारेमा केन्द्रित हुनुभयो भने सासूको बारेमा। भलै उहाँको सासू राप्रपाबाट चाहिँ तपाईँको राजदूत हुनुभएको, केपी ओलीले सबैलाई फिर्ता बोलाउँदा उहाँले त्यो देखाउनका लागि पनि शेरबहादुरको सासू भनेर फिर्ता नबोलाए जस्तो लागिरहेको छ हामीलाई। तर प्रचण्डजी बुहारीका नाउँमा सती जानुभयो, माधव नेपाल भाइका नाउँमा सती जानुभयो, झलनाथ खनाल आफैले कहाँ अल्मलिनुभयो, वामदेव गौतम आफ्नो पदका लागि, नारायण काजी आफ्नो पदका लागि, तर देशका लागि कोही नेताहरू पनि लागेनन् भन्ने जुन चार छ, नेताहरूले यी कुराबाट तपाईँको पार्टीमा। अनि वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो चुनावी क्षेत्र सुनिश्चित गर्न गोविन्दराज जोशी जस्ता व्यक्तिहरूलाई गुटगत गरेर दबाबमा राखेर त्यसले सुनिश्चित भयो, झन् कमजोर हुन्छ। तपाईँलाई एउटा कुरा भनौँ, अब होला चुनाव बेला हेर्नु, सबै साथीहरूले सहयोग गरेनन्, उम्मेदवारै हटाएपछि त, मलाई पनि दावेदारै हटाएपछि त मैले सबैले मलाई पनि सहयोग गरेनन् होला, तर त्यसको सबभन्दा ठुलो कारबाही त म आफैले भोगेँ नि। सबभन्दा पहिलो प्रहार त रामचन्द्र पौडेलले कारबाही पर्नुभयो नि त। चुनाव हार्नु नै उहाँलाई कारबाही हो नि, त्यो सिनियर नेता, त्यत्रो नेता। अब उहाँले अरूलाई कारबाही गर्दै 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 जान्छु भन्ने हो भने काङ्ग्रेस बिस्तारै झन् कमजोर हुँदै जान्छ त्यो क्षेत्रमा। मैले चाहिँ मेरो क्षेत्रमा, मेरो जिल्लामा मलाई असहयोगै गरेका थिए भने पनि सबै साथीहरूलाई कारबाही गर्नुपर्छ भन्ने पक्षमा अहिले म अलिकता टाढा भएँ। किन भन्नुहुन्छ भने एउटा अर्को पार्टीबाट आएको साथीलाई हामी सम्मान गर्ने, आफ्नै साथीलाई कारबाही गर्ने वातावरण सिर्जना गऱ्यौँ भने पार्टी डर हुँदैन। झन् अहिलेको बेला त सबै लोकतन्त्रवादीलाई एक ठाउँमा ल्याउने पहल हामीले गर्नुपर्ने, त्यसमा हामी चुकेका छौँ। त्यसमा मात्रै होइन, कङ्ग्रेस त प्रतिपक्षको भूमिकामा चुक्यो। यहाँले भन्नुभएको प्रजातन्त्र लोकतन्त्र मान्नेहरूलाई कोअर्डिनेसन गर्ने कुरामा यदि सरकारले काम गलत गर्यो भनेर मात्रै मिडियामा बोलेर भएन नि। उसको मूल धर्म त खबरदारी गर्नुपर्ने सशक्त आवाज त कमजोर भएको छ। जति सरकार दोषी देख्नुहुन्छ, जनताले त प्रतिपक्ष नबोल्दा त्यति नै दोषी देख्छन् नि। तपाईँले भनेको कुरामा मेरो विमति भएन। प्रतिपक्ष भनेको आगामी सत्ताको दावेदार हो, सत्ताको आगामी सत्ताकोमा जाने सबभन्दा नजिकको शक्ति हो। भोलिको सत्ता पक्ष हो प्रतिपक्ष भनेको, जहाँ पनि त्यसै गरी हेरिन्छ। हामीले अहिले सरकारले गरेका गलत कामहरूका मात्रै जनतालाई तथ्य कुरा बाहिर ल्याइदिउँ भने हामीलाई कसैले भोलि सत्तामा आउन रोक्दैन। यति कङ्ग्रेसले सत्तामा आउनका लागि राम्रो काम नगरे पनि भयो, सरकारका काम देखाइदिए पुग्यो भन्ने होइन। राम्रो त जसले नराम्रो गर्छ, नराम्रा कामहरू र प्रचार मात्रै गऱ्यौँ भने पनि हामीलाई त काफी हुन्छ। तपाईँलाई भन्यो, कोही पनि नेपालको इतिहासमा हिजो राणाकालदेखि हेर्नुहोस्, एउटा राणाले अर्को राणाको
राम्रो काम गरेर त्यो राणा हटाएर सत्तामा गएका छैनन्। कसरी त्यसलाई बदनाम गरेर हुन्छ म जाउँ भन्ने कन्सेप्टको विकास भएको छ। हामीले त्यही इतिहास पढ्यौँ, काङ्ग्रेसले पनि त्यही पढ्यो, कम्युनिस्टले पनि त्यही पढ्यो, माओवादीले पनि त्यही पढ्यो। नभएदेखि माओवादी किन बाबुराम र प्रचण्ड छुट्नु पर्थ्यो, विप्लव र वैद्य किन छुट्नु पर्थ्यो, होइन, वैद्य र प्रचण्ड किन छुट्नु पर्थ्यो। हाम्रो मानसिकता के भयो भने अर्काको विरोध गरेर मात्रै हामी सत्तामा जान्छौँ भन्ने मानसिकता हाम्रो अध्ययन नै हामीले त्यसरी गऱ्यौँ क्या। हिजो इतिहास हेर्दाखेरि त्यसै गरी गएको देखिन्छ। त्यसैको परिणाम हो अहिले। तर अहिलेको यो सरकार 2 वर्षको अवधि हेर्दाखेरि यति कमजोर, यति भ्रष्ट, यति अनैतिक, यति संविधान विरोधी, यति निकममा चाहिँ संसारकै इतिहासमा कहिले थिएन। तपाईँले देख्नुहुन्छ मेरो प्रश्न, तपाईँको पार्टीका सभापतिले यो देख्नुहुन्न किनभने फेरि प्रश्न होइन, मैले व्यक्तिगत रूपमा नेकपाको सरकारलाई मात्र भनिनँ। तपाईँले अघि नै भन्नुभयो, हाम्रा पार्टीका सबै पार्टीका नेताहरूले पार्टीलाई परिवार सम्झिँदाको परिणाम हो यो। हामीले परिवारलाई पार्टी सम्झिने होइन, पार्टीलाई परिवार सम्झिनुपर्छ। हामीले आफ्नो परिवारलाई मात्रै पार्टी सम्झ्यौँ, सत्तामा जाँदा पनि आफ्नो परिवार मात्रै हेर्ने पद्धतिको विकास गऱ्यौँ, त्यसैको परिणाम हो यो अहिलेको दुर्गति। अब कङ्ग्रेसकै विषयमा प्रवेश गराउन चाहे, कङ्ग्रेसभित्र शेरबहादुर देउवालाई कुनै पनि हालतमा आगामी नेतृत्वका लागि जित्न दिन्नौ भनेर घोषणा गर्नेको सङ्ख्या पार्टी सभापति म बन्छु है भन्नेको भन्दा बढी देखिँदैछ। किन यो वितृष्णा बढ्यो देउवाप्रति? ठिक हो तपाईँले भनेको, यो त प्रजातन्त्रको सबभन्दा सुन्दर पक्ष नै त्यही हो नि। तपाईँलाई मन नपरेको मान्छेलाई 5 वर्षको चुनावमा जोसुकै होस् जित्न सक्ने वातावरण सिर्जना गर्नु नै हो। अब तर त्यसको पनि पद्धति छ, ब्यालेटै हो, अरू उपाय छैन, मतदान नै हो। मतपत्रबाट, मतदाताहरूबाट, साथीहरूबाट निर्वाचित कोही भएर आयो भने त्योभन्दा राम्रो केही छैन। अब फेरि पनि त्यही पद्धतिको विकास भयो, उहाँले जित्नुभयो भने त के गर्नुहुन्छ त, फेरि उपाय छैन। तर मलाई के लाग्छ भने अब मान्छेहरू परिवर्तनको पक्षमा धेरै साथीहरू लागेको देखिन्छ। अब पार्टीलाई पनि अझ दह्रो सुदृढ बनाउन, मैले अघि भने युवाको पार्टी बनाउन, बुद्धिजीवीको आस्थाको केन्द्र बनाउन, आफूभन्दा फरक रहेका प्रजातन्त्रवादीहरूलाई एक ठाउँमा राख्नका लागि, यी सबै कुराका लागि पनि काङ्ग्रेसलाई एक ढिक्का बनाएर मेरो तेरो होइन, हाम्रो राम्रो मान्छे, गुटको होइन जुटको काङ्ग्रेस बनाउनु पर्ने अहिलेको आवश्यकता छ। सबै साथीहरूले एउटा नेताले अर्को नेताको आलोचना गर्ने भन्दा पनि हामी सबै मिलेर कसरी हुन्छ काङ्ग्रेसलाई दह्रो बनाउने, गुटभन्दा पनि जुटको राजनीतिलाई प्रशय दिने। पार्टी दह्रो भयो भने गुट अटोमेटिकली दह्रो हुन्छ भन्ने भावनाको विकास भयो भने काङ्ग्रेस पहिलो पार्टी। तपाईँको विचारमा शेरबहादुर देउवा दोहोरिनुपर्छ नेतृत्वका लागि भन्ने हो कि होइन? तपाईँ त योभन्दा अघिल्लो 13औं महाधिवेशनमा देउवालाई जिताउन हिँड्नु भएको थियो होइन? म जिताउन हिँडेँ, कृष्ण सिटोला जिताउन हिँड्नु हो, मैले तपाईँलाई भने धेरै साथीहरू हिँड्नु, अर्जुन नरसिंह केसीले अन्तिममा फैसला गर्नुभयो र देउवा सभापति बन्नुभयो, उहाँले पनि सहयोग गर्नुभयो। अब हेर्नुहोस्, परिस्थिति सबैको एकनाश सधैँ हुँदैन होला। आजका मितिसम्म मेरो अर्को पार्टी सभापति छैन। जुन दिनसम्म उहाँले नोमिनेसन गर्नुहुन्छ त्यो दिनसम्म मेरो शेरबहादुर देउवा नै पार्टी सभापति हो। त्यो रामचन्द्र पौडेलको पनि हो, कृष्ण सिटोला पनि हो, अर्जुनको पनि हो, शशाङ्क कोइरालाको पनि हो, नेपाली काङ्ग्रेसको पार्टी सभापति हो। भोलि चुनावका बेलासम्म धेरै बागमतीमा पानी बग्नेछन्, परिस्थिति के हुन्छ त्यतिखेर हामी आफै निर्णय गर्नेछौँ। तपाईँको मनस्थिति पनि देउवा दोहोरिनुपर्छ भन्ने होइन? अब मेरो मनस्थिति काङ्ग्रेस दह्रो हुनुपर्छ भन्ने छ। अनि रामचन्द्र पौडेलबाट पनि कङ्ग्रेस बलियो भन्ने विश्वास त नेताहरूलाई देखिँदैन? नडाटी भन्दाखेरि यदि साँच्चै आँट गर्ने हो भने रामचन्द्र शेरबहादुर दाइहरूले अब अभिभावकको भूमिकामा बसे पनि हुन्छ। एउटा नेता जान खोज्दा अर्को म चाहिँ किन नजाने भन्ने रामचन्द्रलाई पनि हुन्छ, शेरबहादुरलाई पनि हुन्छ। एकचोटि भए अर्कोचोटि म फेरि भएर पार्टीलाई पहिलो बनाउँछु भनेर शेरबहादुरजी लाग्नु भएको छ। मान्छेलाई होइन, पार्टी यति कमजोर हुँदा पनि सभापतिले जिम्मेवारी लिएनन्, वरिष्ठ नेताले जिम्मेवारी लिएनन्, महामन्त्रीले जिम्मेवारी लिएनन्, अरू सिनियर नेताले जिम्मेवारी लिएनन्। यिनै नेताहरूबाट कसरी मुलुक चल्छ भन्ने एउटा जेनेरेसनको भनाइ छ। त्यसका लागि हामीले के गर्नुपर्छ भने यी नेताहरूलेबाट मुलुक चल्दैन भने नयाँ जेनेरेसनले पनि के मुद्दा लिएर आए त भनेर जनताका बीचमा स्पष्ट साथ आउनुपर्छ। होइन भने एउटाले अर्कोलाई गाली गरेर समस्या समाधान। नयाँ जेनेरेसनको कुरा गरिहाल्नु भयो। धेरैले सो घोषणा गरिसक्नु भएको छ पार्टीको सभापतिको आगामी उम्मेदवार म हो भनेर। कसैले पदाधिकारीमा भनिराख्नु भएको छ। तपाईँको घोषणा मैले अहिलेसम्म सुनेको छैन। ठुलो सङ्ख्यामा घोषणा भइसक्यो नि पार्टीका उम्मेदवारहरूको। यो साँच्चीकै हो कि बार्गेनिङका लागि एउटा बाटो खोलिदिएको मात्रै हो? मैले अघि अनौपचारिक तपाईँहरूसँगको कार्यक्रममा पनि भने
पञ्चायतकालमा एउटा चलन थियो, पहिला मान्छेहरू रापम्समा उठ्थे, रापम्स हारेपछि गापम्स हुन्थे के। कतिपय बुझ्ने भाषामा भनिदिनुहोस् न दर्शकले पहिला राष्ट्रिय पञ्चायत सदस्यमा उठ्ने, अनि राष्ट्रिय पञ्चायतको सदस्य आएर भने गाउँ पञ्चायत सदस्य भने गाउँको वडा अध्यक्ष चाहिँ हुने। हाम्रो पनि कतिपय नेताहरूलाई सभापति, महामन्त्री, उपसभापति फलानु हुन्छु भन्ने, नभएदेखि केन्द्रीय सदस्य यहाँ बसेर भए पनि हुन्छ भन्ने पद्धति छ। हेरौँ कसको तागत कति छ, कति मान्छेहरू उठ्दा रहेछन्, समय बाँकी छ। अहिले घोषणा गरे जस्तो त्यति सजिलो कार्य सभापति फ्याट्टै भइहाल्ने अवस्था छैन। तपाईँको चाहिँ आफ्नो म पनि एउटा पदमा उठ्छु, पदाधिकारीमा कि केन्द्रीयमा मेरो चाहना छ। मैले अहिले सबै साथीहरूसँग मेची महाकालीका 77 जिल्लाका साथीहरूसँग समन्वय गरेर उपयुक्त समयमा उम्मेदवारी घोषणा गर्न आतुर हुनु भएको छैन। छैन अहिले बेला पनि छैन। अब अहिलेको परिस्थितिमा कङ्ग्रेसभित्र सिद्धान्तको पनि बहस हुने गरेको छ। बिपीले भनेको कुराभन्दा धेरै पर कङ्ग्रेस पुगिसक्यो, त्यसकारणले कङ्ग्रेस कमजोर हुँदैछ, प्रजातन्त्रको बाटोमा कङ्ग्रेस छैन भनेर पनि तपाईँहरूको चिन्ता गर्छन्। अनि 14औं महाधिवेशनको नेतृत्वले आत्मसात गर्नुपर्ने कुरा के देख्नुहुन्छ? मैले अघि पनि भने एउटा गुटले अर्को गुटलाई हराउन मात्र सीमित नहोस्। अहिले भएको अस्थिरता, असहिष्णुता, अविश्वास, अराजकता र यो चाहिँ जनताप्रति जुन वितृष्णा उत्पन्न भएको छ राज्य सत्ता पक्षबाट र सत्तामा बस्नेहरूबाट जनतालाई जुन आश्वासन बाँडिएका छन् ती पुरा भएको छैन। यी सबै कुरालाई सम्बोधन गर्नुपर्छ। विशेष गरी नेपालका बुद्धिजीवी, युवा, त्यसरी सबै जात वर्ग धर्म सम्प्रदायमा जुन एउटा उत्साह र उमङ्ग छ संविधान जारी भइसकेपछि यसको कार्यान्वयनको बाटोमा यो सबै मेरो हो, यो देशमा मेरो भूमिका उचित ठाउँमा निर्वाह गर्न सक्ने वातावरण सिर्जना हुनुपर्छ भन्ने यी सबै कुरालाई सम्बोधन गर्ने खालको नेतृत्व 14औं महाधिवेशनबाट भयो भने मात्रै काङ्ग्रेसको अधिवेशनको सार्थकता र औचित्य पुष्टि हुन्छ। नभएदेखि यस्तो अधिवेशन निरन्तर भइरहेछ। कङ्ग्रेसले सिद्धान्त छोडेको विषयमा, छोड्दै गएको विषयमा सहमत हुनुहुन्छ? अहिले मलाई हेर्नुहोस्, काङ्ग्रेसले एउटा कुरामा हामीले विजय प्राप्त गरेका छौँ। हामीले हिजो लिएको मुद्दाले अहिले विजय प्राप्त गरेको छ। जनताबाट निर्वाचित प्रतिनिधित्वबाट शासन गर्ने, बहुदलीय प्रतिस्पर्धाहरूलाई स्वीकार्ने, कानुनी राज्यलाई मान्ने, प्रेस स्वतन्त्रता मानव अधिकारलाई उच्च स्थानमा राख्ने, आध्यात्मिक निर्वाचन पद्धतिलाई स्वीकार गर्ने, यो हामीले लिएका सिद्धान्त हुन्। यसले विजय प्राप्त गरेको छ। हाम्रो सिद्धान्तले विजय प्राप्त गर्दा गर्दै हामी हारेका छौँ। हाम्रो सिद्धान्तले जित्ने, हामी हार्ने कसरी भयो हो मूल मुद्दा नै यसैलाई सम्बोधन गर्नेको अहिलेको आवश्यकता। यहाँले जुन महत्त्वपूर्ण कुरा पनि कङ्ग्रेसका लागि छ भनेर भन्नुभयो नि, तपाईँहरूले पिसिआर किन्दाको कुरा सम्झनुहुन्छ, कसले कुन पार्टीमा या प्रधानमन्त्री कसलाई नियुक्त गर्नुभयो भन्ने कुरा सम्झिनुहुन्छ, तर संविधानको कुन धारा किन कार्यान्वयन गरेन भन्ने कुरा औल्याइदिनु हुन्न, या त्यसको निष्पक्ष कार्यान्वयन भयो कि भएन। संविधान त आम जनताको लागि जोडिएको कुरा हो। कङ्ग्रेसको प्राथमिकतामा यो कुरा पनि पर्नु पर्थ्यो। एकजनाको नियुक्तिको विषयमा सशक्त आवाज उठ्छ, तर संविधानको एउटा धारा त्यसको मर्म अनुरूप कार्यान्वयन भयो कि भए भन्ने विषय हाम्रो बहसको विषय बन्दैन। सुरुदेखि संविधान कार्यान्वयन गर्नमा अहिले सम्माननीय प्रधानमन्त्रीजी लाग्नु भएन। उहाँले पार्लियामेन्टमा के भन्नुभयो भने यो संहिता भनेको बाख्राको शिरमा भैँसीको, बाख्राको टाउकोमा भैँसीको सिङ भयो, ठुलो भयो भनेर भन्नुभयो। त्यसैले गर्दा उहाँले प्रदेशलाई अधिकार दिन पनि चाहनु भएको छैन। प्रदेशका मुख्यमन्त्रीहरू सबै उहाँकै छन्, तर उहाँहरू कुदेर काठमाडौँ आएर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। साँच्चै भन्नुहुन्छ भने प्रदेशको अहिले पनि यो बेला हामीले औचित्य पुष्टि गर्न सकेका छौँ। सुरुदेखि संविधानमाथि त्यहाँबाट आक्रमण भयो। एउटै पार्टीको सभामुख र उपसभामुख राख्ने काम भयो। प्रधानमन्त्रीजीले संसदको शपथ नगरिकन प्रधानमन्त्रीको शपथ गर्नुभयो। तीमाथि संविधानमा एट्याक गर्ने काम भयो। राष्ट्रपति तपाईँको संवैधानिक हुनुपर्नेमा, एउटा सेरोमोनियल हुनुपर्नेमा बेला बेला प्रयोग गर्न थाल्यो। एउटा पार्टीको गुटको एउटा समूहको जस्तो बन्यो। पार्टीको झगडामा राष्ट्रपतिलाई प्रयोग गर्न थाल्यो। राष्ट्रपति हिजो राजाको भन्दा बढी तामझाम सहित हिँड्न थाल्नुभयो। त्यसले गर्दा संविधानमाथिको आक्रमण त्यहाँबाट भयो भन्ने कुरा हो। रामवरण यादव हुँदा उहाँले तामझाम गर्नुभएको थिएन भन्ने हो। मैले राष्ट्रपति भनेको रामवरण विद्यादेवी जोसुकै हुन्, तामझाम जसले गरे पनि त्यो गणतन्त्रमा सुहाउने कुरा भएको छैन कि जस्तो अहिले देखिन थाल्यो। मैले भने नि 18-20 करोड नेपालको राजनीतिक परिवेश। एउटा मात्रै प्रसङ्ग के जोड्न खोज्यो भने शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा 65 जनाको पनि मन्त्रीमण्डल बन्यो होइन। आज तपाईँले यसको मतलब नेकपाले ठिक गरेको छ भन्ने मेरो प्रश्नको आशय होइन। हामी यसरी पन्छिन्छौँ कि अर्को पार्टीले गरेको गल्तीभन्दा मेरो पार्टीको कम छ भन्ने नै हाम्रो उत्कृष्ट जवाफदेहिता हो। त्यो होइन। त्यो चाहिँ जनताको हिजो जे काङ्ग्रेसले गर्यो त्यही गर्नुपर्छ भन्ने लागेर गरेको हो। त्योभन्दा मूर्खता केही हो?
हामीलाई त यो अवस्थामा काङ्ग्रेसलाई पुर्यायो नि जनताले, त्यसको परिणाम हो नि हामीले गल्ती गऱ्यौँ भनेर। अहिले त्योभन्दा बढी गल्ती भयो। 65 जना 64 जना शेरबहादुरले 3 विषय 4 जना मन्त्रीमण्डल बनाउनु भयो। अहिले देशभरिको मन्त्रीको सङ्ख्या 4 विषय 7 छ। त्यो त संहितामा हाम्रो इच्छाले गएका हो नि त हामी। तपाईँलाई भन्दैछु अहिले त झन् त्योभन्दा बढी छ। माननीयकै सङ्ख्या 884 जना छ। तपाईँलाई अनुरोध गरेँ माननीय देशभरि गएर प्रदेश सङ्घ र राष्ट्रिय सभा गरेर 884 जना छ। अहिले मन्त्रीहरूको सङ्ख्या 87 जना छ। केपी ओलीकै पालामा जस हो नेपालको इतिहासमा उप प्रधानमन्त्री मात्रै आधा दर्जन 6 जना त उप प्रधानमन्त्री बनाएको थियो नेपालको नाकाबन्दीको समयमा थियो। 6 जना उप प्रधानमन्त्री बनाएको थियो। मन्त्रीलाई शुद्ध पशु बनाउने काम गरिएको थियो। मैले एक दिन पार्लियामेन्टमा भने मन्त्रीलाई पशु बनाउने काम गर्नुभयो प्रधानमन्त्रीले। यो के गरेको भने मैले कसरी भन्नु उहाँले एउटा पशु मन्त्रालय भनेर गठन गर्नुभयो। हामीले माननीय पशु मन्त्रीज्यू भनेर सम्बोधन गर्नुपर्ने अवस्था सिर्जना हो। अनि मन्त्रीलाई पशु भनिएन भनेपछि उहाँले पछिबाट त्यसको नाउँ परिवर्तन गरेर पशु पन्छी विकास मन्त्रालय भनेर आउनुभयो। यो मन्त्रालय त मधेसवादीलाई पो दिनुपर्ने मन्त्रालय रहेछ कि भनेर व्यङ्ग्य पनि गर्नुभयो उहाँले। भन्दा प्रधानमन्त्रीमा एउटा त दूरदृष्टि छैन। हामीले संविधान कार्यान्वयन गर्ने मैले 64 को कुरा गरेँ, तपाईँले 6 जना उप प्रधानमन्त्री जोडिहाल्नु भयो। हामी मौका पाउँदाखेरि कुनै पनि पार्टी चुक्दैनौँ भन्ने कुरा त म तपाईँलाई भने एउटाले गलत गरौँ भनेर हामीले त्यही पद्धतिलाई पछ्याउनु पर्छ भन्ने काम सबैले गऱ्यौँ भने त्यो झन् नराम्रो गल्ती हो। गल्ती माथिको गल्ती हो। गल्तीलाई सुधार्नुपर्छ, अर्को गल्ती गर्दै जानु हुँदैन भन्ने मेरो भनाइ हो। अब कङ्ग्रेसको आगामी नेतृत्वका लागि चाहिँ भित्रको यहाँले त हुन त धेरै पटक भनिसक्नुभयो कि गुटको अन्त्य होस् भनेर, तर गुटको अन्त्य हुने सम्भावना त निकै कम, एउटा आशाको मात्रै आशा मात्रै गर्न सकिन्छ। सही भन्नुभयो तपाईँले। हेर्नुहोस्, अनि कङ्ग्रेसका मेरो प्रश्न म पुरा गर्न चाहेँ। कङ्ग्रेसका नेताहरू आफ्नै नेतालाई कमजोर गरेर माथि जाने र एउटा शब्द प्रयोग गरिन्छ नि खुइल्याउने अवस्थामा किन पुगे त? त्यो गलत हो। जसले गर्छ, म अहिले महामन्त्री अथवा उपसभापति वरिष्ठ नेता पार्टी सभापतिलाई बदनाम गर्दै हिँडेर मेरो पार्टीको इज्जत बढ्दैन, मेरो पनि बढ्दैन। काङ्ग्रेस कमजोर हुँदा म दह्रो हुन सक्दिनँ। काङ्ग्रेस दह्रो भयो भने म दह्रो हुन सक्छु। मेरो आवाज दह्रो हुनसक्छ। प्रजातन्त्रवादीको आवाज दह्रो नभई राष्ट्रियता दह्रो नहुने अवस्था सिर्जना भयो। प्रजातन्त्रवादी दह्रो नभई राष्ट्रियता दह्रो नहुने भयो। प्रजातन्त्रवादी दह्रो नभई देश दह्रो नहुने अवस्था भयो। प्रजातन्त्रवादी दह्रो नभई लोकतान्त्रिक मूल्य र मान्यता दह्रो नहुने अवस्था भयो। प्रजातन्त्रवादी दह्रो नभइकन प्रेस स्वतन्त्रता दह्रो नहुने अवस्था भयो। प्रजातन्त्रवादी दह्रो नभइकन मानवाधिकार दह्रो नहुने अवस्था सिर्जना भयो। कानुनी राज्य दह्रो नहुने सिद्ध अवस्था सिर्जना भयो। त्यसैले पहिलोको आवश्यकता भनेको यो गुट उपगुट र एउटाले अर्कोलाई गाली गर्नुभन्दा हामी दह्रो बनेर मुलुकलाई दह्रो बनाउने बाटोमा हामी जानु। भर्खरै यहाँ खोटाङबाट पनि फर्किनु भएको छ। सत्तामा को छ, हिजो को थियो भन्ने एउटा छुट्टै विषय छ, तर गाउँमा के छ भनेर सोध्ने हो भने गाउँमा मानिसहरू काम गर्न छोडिसकेका छन् कि वैदेशिक रोजगारीमा जाने, तेस्रो मुलुकमा कहीँ भएन भने भारत गएर रोजगार गर्ने, मजदुरी गर्ने, तर आफ्नो जग्गा जमिन बाँझो राख्ने, आफ्ना खेतमा फुल। अब तिहार आउँदैछ, दसैँ आउँदैछ, भारतीयहरूले फुल उत्पादन गरिसके नेपाललाई के चाहिन्छ भनेर हाम्रा खेतहरूमा फुल यतिकै फाले पनि फुल्छ, तर त्यो बाँझै छ। यो राजनीति कसका लागि भइरहेको छ त? तपाईँले भनेको कुरा थियो। हाम्रो दृष्टिकोण के हो भने विदेशबाट जानेले गाउँमा अहिले पनि दसैँ जस्तो भएको छ। दिनैपछि खसी बोका कुखुराहरू खोज्ने, काट्ने, खाने, ल्याएको सम्पत्ति त्यतिकै सक्ने। भोलि केही नयाँ प्रोग्राम यो लकडाउनमा त हरेक दिन गाउँ गाउँमा खसी काटिएका छन्। चलन छ। अब भएको ल्याएको पैसा पनि बिस्तारै सकिँदैछ। त्यहाँ अन्नपातहरू पनि सकियो भने फेरि विदेशमा कमाउनका लागि त्यही इन्डियासँग जानुपर्ने छ। इन्डियाले आफ्नो छेउमा भएका सबै चामलहरू किनेर उता राखेको छ, भोलि नेपाललाई कतिखेर अप्ठ्यारो पर्छ भनेर। त्यही आज 1200मा किनेको चामल भोलि 2000मा बेच्छ। महँगी त्यहीँबाट बढ्छ। हाम्रो मानसिकता अहिले पनि हामी मुलुकका लागि हो भनेर कृषि प्रधान मुलुक भन्छौँ। कृषिका लागि नयाँ कार्यक्रम केही छैन। तपाईँको गोडमेल बाटोमा झारपात फाल्नका लागि 5 अरब 6 अरब 50 अरब पैसा प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा खर्च भएका छन्। त्यसलाई सदुपयोग गर्न यी त भ्रष्टाचारका कुरासँग जोड्नु भयो होला। मैले के जोडेँ भने हामीले जनतालाई के सिकायौँ त भन्ने कुरा। तपाईँले भनेको कुरा जान्छु। खाली जमिन छ, त्यहाँ गाउँमा अरू कुरा केही पर्दैन। एउटा रुखको फेदमा लगेर एउटा इस्कुस रोपिदियो भने 200वटा रुखको फेदमा त्यत्तिकै रुखमा झालिएर जान्छ र अर्कोचोटि जाँदाखेरि 200वटा इस्कुसबाट 2 ट्रक 1 ट्रक हामीले इस्कुस मात्रै तल ल्याउन सक्यौँ भने त इन्कम पनि भयो, फाइदा पनि भयो। तर हाम्रो मानसिकता त्यो भएन।
हामी भएको मात्रै डिस्ट्रोइड गऱ्यौँ, नयाँ उत्पादनको काममा केही लाग्यो न। तपाईँले भने खाली जग्गामा फुल मात्रै रोप्थ्यौँ, धेरै पनि पर्दैन, सामान्य मल र फुल रोप्थ्यौँ, गोडमेल गऱ्यौँ भने यो लकडाउनको समयमा त्यसको उत्पादन भोलि हामीलाई फाइदा हुन्छ भन्ने हाम्रो ध्यान गएन। हामी भएका चिजहरू डिस्ट्रोइड गर्नेमा मात्रै केन्द्रित भएको छौँ। त्यसको परिणाम हामी झन् गरिबी, हाम्रो झन् तपाईँको चाहिँ परनिर्भरताका कुराहरू हुनेछन्। हामी आफू उत्पादन गर्दैनौँ, अरूसँग इन्डिपेन्डेन्ट हुने बानीमा विश्वास गरेका छौँ। त्यसमा राज्यले नै सम्बोधन गर्नुपर्छ, राज्यले नै जनतालाई त्यो बाटोमा अगाडि बढाउनुपर्छ। अब अन्त्यमा कङ्ग्रेसकै विषय जोड्न खोजे। 14औं महाधिवेशनको मिति यहाँले त सम्भावना छैन भन्नुभयो, त्यो सम्भावनाका बीच सम्भावना चाहिँ कसरी खोज्न सक्छ त कङ्ग्रेस? अब अहिले नै सेन्ट्रल कमिटीको छिटोभन्दा छिटो मिटिङ बसेर हामीले यी बाँकी भएका कामहरू यो असोज र कार्तिकमा सबै काम एकदम द्रुततर गतिमा बिहान बेलुका दिउँसो राति नभनिकन पुरा गऱ्यौँ भने मात्रै सम्भावना छ, नभए सम्भावना छैन। समयका लागि धेरै धेरै धन्यवाद। मलाई बोलाउनु भयो, यो बेला पनि आफ्ना कुरा राख्ने मौका दिनुभयो। मन्जुजी, तपाईँसँग विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। देखा पढीमा मात्र होइन, अन्य पढीमा पनि तपाईँ हाम्रो जुन मित्रता थियो त्यो कायम रहोस् र मुलुक एउटा समृद्ध बाटोमा जाने कुरामा लागोस्। एउटा नेताले अर्कोको नेताको आलोचना गर्ने, गाली गर्नेले मात्रै मुलुक बन्दैन। हामी देश निर्माणमा सबै एकताबद्ध भएर लागौँ। तर यसको पहिलो जिम्मेवारी चाहिँ हेड अफ द गभर्मेन्ट र हेड अफ द स्टेटै हुन्छ। उहाँहरूले बोल्ने मात्र काम नगरेर काम गरेर देखाउने बाटोमा मुलुकलाई अगाडि बढाउनुहोस्। मेरो यही शुभकामना तपाईँ मार्फत छ। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडासँग समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। देखापट्टि विशेष आजलाई यति नै। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।